काभ्रे पेथानचोकी एक महिलाले सामाजिक सञ्जाल फेसबुक चलाउँदै गर्दा रोमानियामा रोजगारीको अवसर लेखिएको विज्ञापन देखिन्। त्यहाँ दिएको नम्बरमा सम्पर्क गरिन्। उनलाई रोमानिया जान 5.5 लाख रुपियाँ लाग्ने र 3 महिना भित्रमा उडाउने भनियो। त्यो बेला कार्यालयमा कमला देवी नै हर्ताकर्ताको रूपमा थिइन्। कमला देवीले हालसम्म यति जनालाई रोमानिया पठाएको भन्दै भिसा देखाएपछि उनलाई विश्वास लाग्यो। उनीहरूलाई मासिक 2 लाख तलब हुने कम्पनीमा फुड प्याकिङको लागि जानुपर्ने भनियो। काम पनि सजिलै हुने र दाम पनि राम्रै आउने सोचेर जान तयार भए। कार्यालयको चहल पहल हेर्दा भिसाका लागि मान्छे तारन्तार आइरहेको देख्दा यसरी ठगी गर्छ होला भने कल्पनै गरेका थिएनौ। सुरुमै पुरै पैसा दिएको भए पनि झन डुब्ने रहेछौ, ती पीडितले भनिन्। अब विदेश जान्छु, आफ्नो परिवारलाई दुःखको जीवनबाट सुख दिन्छु भन्दै आफ्नो मनको इच्छा आकांक्षा पूरा हुन नपाई काभ्रेको एउटै परिवार ठगिन पुगे एक कनेक्टियर बर्ड कन्सल्टेन्सीमा। काभ्रेको एउटै परिवार मात्र नभई विभिन्न जिल्लाका 95 जनासँग रोमानिया, पोर्चुगल, माल्टा लगायतका देशमा पठाइदिने भन्दै 5 लाखदेखि 15 लाख रुपियाँ मागेको पाइएको छ, जुन करोडौं असुल गर्दै कनेक्टियर बर्ड कन्सल्टेन्सी फरार भएका छन्। त्यो हो नयाँ बानेश्वर स्थित एक कन्सल्टेन्सी। देशमा रोजगारीका लागि पठाइदिने भन्दै 2.58 करोड भन्दा बढी ठगी गरेर फरार भएका छन्। घर भाडामा लिएर कनेक्टियर बर्ड कन्सल्टेन्सी खोलेका अजित ताबाङ, सागर कुमार लगायतका व्यक्तिहरू फरार भएका हुन्। उनीहरूकै समूहकी कमला देवी सुवेदी भने यति बेला पूर्वपक्षका लागि थुनामा छिन्। वैदेशिक रोजगार विभागको पत्रको आधारमा प्रहरीले उनीहरू विरुद्ध पक्राउ पूर्ति समेत जारी गरेको छ, तर प्रहरीले उनीहरूलाई पक्राउ गर्न सक्रियता नदेखाएको भन्दै पीडितहरूले गुनासो गरेका छन्। कन्सल्टेन्सीले रोमानिया पठाइदिने भन्दै 5.5 लाख रुपियाँ मागेको थियो, त्यसमध्ये 3.5 लाख रुपियाँ उनीहरूले दिए। त्यसरी ठगिनेमा काभ्रेको एउटै परिवारका आमा, छोरी, ज्वाइँ, बाबा लगायत छन्। आफू ठगिएको थाहा पाएपछि उनीहरूले विभागमा उजुरी दिएका थिए। उजुरीको आधारमा विभागले प्रहरी मार्फत कमला देवीलाई पक्राउ गरेको हो। वैदेशिक रोजगार न्यायाधिकरण काठमाडौँका सदस्य द्वय प्रेम कुमार राई र उद्धव प्रसाद पुरा सैनिकको इजलासले उनीहरूलाई कसुरदार ठहर गरेको थियो। वैदेशिक रोजगार विभागले 19 चैत्र 2079 काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयलाई अजित तामाङ र सागर कुमारलाई पक्राउ गरिदिन भन्दै पत्रचार गरेको थियो। पीडितहरूले ग्लोबल आइएमई बैंकमा सागर कुमारको नाममा रहेको बैंक खातामा पैसा उठाएका थिए। यो कन्सल्टेन्सी आन्तरिक राजस्व कार्यालय पुतली सडकमा आन्तरिक राजस्वमा 2075 तथा भ्याटमा 2077 दर्ता भएको देखिन्छ, तर यसले 2076 नै कर नतिरेको देखिएको छ। कन्सल्टेन्सीले आफ्नो सामाजिक सञ्जाल फेसबुकमा समेत युरोपका विभिन्न देशमा रोजगारीको अवसर भन्दै विज्ञापन गर्दै आएको देखिन्छ। हाल उक्त पेज निष्क्रिय देखिन्छ। अपराध अनुसन्धान कार्यालयले कहिले वैदेशिक रोजगार ठगीमा हामीले हेर्दैनौ भन्ने, कहिले 3 महिनापछि आउनुहोस् भन्ने गरेको पीडितले बताए। यो विषयमा विभागबाट आएको पत्रको आधारमा अनुसन्धान जारी रहेको प्रहरीले जनाएको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रवक्ता प्रहरी उपरीक्षक रविन्द्र रेग्मीले उक्त प्रकरणमा 1 जना पूर्वपक्षका लागि थुनामा रहेको र 2 जना फरार रहेकोमा खोजी कार्य भइरहेको बताएका छन्।